भ्यू पलमा तपाईँहरूलाई स्वागत छ। नेपाल जहाँ हिमाल नदी वन र संस्कृतिको मात्र हानि छैन, अब लाग्दैछ हामी त तेल पनि छ। दैनिकको जलजले भन्ने ठाउँमा 1 अर्ब 12 करोड ब्यारेल पेट्रोलियम कच्चा पदार्थ भेटिएको खबरले सामाजिक सञ्जाल तथाएको छ। तर के यो केवल अनुमान हो कि यो नेपालको आर्थिक भविष्य परिवर्तन गर्ने वास्तविक आधार हो? आजको भिडियोमा हामी तपाईँलाई पुरै कहानी देखाउनेछौँ। गर्भशास्त्रदेखि राजनीतिसम्म अनि भविष्यमा नेपाल कहाँ पुग्न सक्छ भनेर। इतिहास र पृष्ठभूमि। तेल खोजीको कुरा आजको होइन, 4 दशक अघिदेखि नै दैनिक चिसापानी जलजले आदि क्षेत्रमा भूगर्भीय अध्ययन हुँदै आएको हो। 2080 सालतिर चिनिया वैज्ञानिक टोलीले पुनः अध्ययन गरेर हालै उनीहरूले पुष्टि गरे नेपाली भूमिभित्रै अरबौं डलरको तेल छ। यो खोज ओली सरकारको नेतृत्वमा भएको रणनीतिगत नीति अन्वेषण MOU सम्झौता र भूगर्भीय डाटा सङ्कलनको परिमाण हो। भेटिएको तेलको तथ्याङ्क। अनुमानित मात्रा 1.12 अर्ब ब्यारेल, अनुमानित मूल्य 85 अर्ब अमेरिकी डलर। स्थान दैनिक जिल्ला जलजले क्षेत्र। स्रोत चिनिया भूगर्भ विशेषज्ञ टोली। चीनको टोली नेपालको प्रतिक्रिया। नेपाल सरकारले चिनिया टोलीसँग सहकारी गर्दै टेक्निकल अध्ययन जारी राखेको छ। हालसालै चिनिया टोलीले तेल निकाल्ने सम्भाव्यता अध्ययन पनि सकाएको छ। तर राजनीतिक अस्थिरता र सरकार परिवर्तनसँगै यस्तो दीर्घकालीन परियोजना सधैँ होल्डमा पर्छ। पेट्रोलियम नीति र पूर्वाधार। ओली नेतृत्वमा आएको पेट्रोलियम अन्वेषण नीति विदेशी लगानी मार्फत तेल उत्खनन, राष्ट्रिय स्रोतको प्रयोग, अन्वेषण क्षेत्रको नवीकरण, भूमिगत स्रोतहरूको राष्ट्रियकरण। तर समस्या न नीति स्थायित्व, न पूर्वाधार निर्माण, न अन्तर्राष्ट्रिय कम्पनीको सहकारीमा स्पष्टता। तेल उत्खनन प्रक्रिया के हो? कसरी तेल निकालिन्छ? सिन्ड्रिक सर्वे, भूकम्पीय डाटा अध्ययन, टेस्ट डिलिङ, उत्पादन डिलिङ, रिफाइनिङ प्लान्ट कहानी। नेपालसँग अहिले यीमध्ये 3वटा पनि छैनन्। त्यसैले हामीलाई समय, लगानी र नीति चाहिन्छ। आलोचना र समर्थन। केहीले भन्छन् यो राजनीतिक प्रचार मात्र हो, केही भन्छन् देशको भविष्य यहीबाट सुरु हुन्छ गर्ने ट्रेन्ड छ। तर दीर्घदृष्टि देखाउने नेतालाई याद गर्नु देशप्रेमी हो। यसलाई दलगत रणनीति होइन, राष्ट्रिय समृद्धिको विषय बनाउनु पर्छ। सम्भावनाहरू। के नेपालमा धनी बन्छ? के नेपाल धनी बन्छ? यदि तेल निकाल्न सकियो भने नेपालमा पेट्रोलियम आत्मनिर्भर हुन्छ। अरबौं डलरको निर्यात सम्भावना। ऊर्जा क्षेत्रमा क्रान्ति, रोजगारी सिर्जना, भौतिक पूर्वाधार विस्तार। नेपाल ARAB राष्ट्र जस्तै तेलमा समृद्धि बन्न सक्छ, तर इच्छा शक्ति चाहिन्छ। यो समाचारले एउटा कुरा देखायो, नेपालमा सम्भावना छ, स्रोत छ, तर राष्ट्र नेतृत्व गर्ने साहसिक नेतृत्व पनि आवश्यक छ। दैनिकको तेल केवल सम्पत्ति होइन, भविष्यको सपना हो। तर यो सपना साकार बनाउन तपाईँ हामी सबैको चासो, समर्थन र चेतना आवश्यक छ। यो विषयमा तपाईँको विचार के छ? कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, तपाईँका साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता गहिरा भिडियोहरूका लागि भ्यू पल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त।